अहिले कमरेड गङ्गानारायण श्रेष्ठले नेतृत्व गरेको पक्षसँग भनौँ कमरेडहरूसँगको यो समायोजन कार्यक्रम एउटा ठुलो सुरुवात हो भन्ने मैले ठानेको छु। यस अर्थमा यसलाई सामान्य ठान्न हुँदैन, यो ऐतिहासिकै छ र यसले एउटा नयाँ ढोका खोल्ने काम सुरु गरेको छ। मलाई लाग्छ क्रमशः कम्युनिस्ट क्रान्तिकारीहरू, इमानदार वामपन्थीहरू ध्रुवीकरणको प्रक्रियामा आउँदै जानेछन्। म यही मञ्चबाट, किनभने हाम्रो हिजोसम्म पनि र आज बिहान पनि महेन्द्र राय यादवसँग पनि सल्लाह भइ नै रहेको छ। उहाँसँग सल्लाह भएर नै चाहिँ कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा हुने साथीहरू पनि एकता प्रक्रियामै जाने हो, माओवादीसँग नै। महेन्द्र राय यादव जो अध्यक्ष हुनुहुन्छ समाजवादी पार्टीको, उहाँले पनि एकतामै जाने हो। केही प्राविधिक कारणले उहाँलाई अप्ठ्यारो लाग्यो, नामको कारणले महाधिवेशनसम्म भन्ने तर्क उहाँको मुख्य तर्क रह्यो। आज बिहान मात्रै पनि मैले कुरा गरेको थिएँ, कुनै तिक्तता र चाहिँ नमिठो मान्नुपर्ने केही कुरा छैन। अहिले चाहिँ जो कमरेडहरूसँग एकीकरण समायोजनको प्रक्रिया अगाडि जान्छ, भोलि महेन्द्र राय यादवले बाहिर बोली नै राख्नु भएको छ, म पनि जाने माओवादी केन्द्रमा नै हो, माओवादीसँग एकतामा नै जाने हो भन्नुभएको छ। म आशा गर्छु उहाँले गरेको प्रतिबद्धता अनुसार छिटै उहाँ पनि यो एकता प्रक्रियामा समाहित हुनुहुनेछ। फेरि एकचोटि माओवादी केन्द्र या माओवादी पार्टी या माओवादीसँग सम्बन्धित विभिन्न धाराहरूलाई एकताबद्ध हुने आधार पनि यसले तयार पार्दै लगेको छ। राष्ट्रिय एकतालाई सुदृढ गर्ने आधार पनि यसले तयार पार्दै लगेको छ भने तलैबाट कृषिमा, वनमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, पर्यटनमा, विभिन्न क्षेत्रमा समाजवादका भ्रूणहरू रोप्ने आधार पनि यसले तयार पारेको छ। मलाई विश्वास छ आज जे सुरुवात भएको छ यो दूरगामी महत्त्वको राजनैतिक पहल हो। यो राजनैतिक पहलले एउटा बलियो सन्देश देशभरि अझै पनि छरिएर रहेका कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध हुन, ध्रुवीकृत हुन सन्देश दिएको छ। म विश्वास गर्छु, किनकि मैले भन्ने गरेको छु, मलाई नेपाली जनताले, नेपाली इतिहासले, नेपाली वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्षले जनयुद्धको नेतृत्व गर्ने अवसर दियो, शान्ति सम्झौताको नेतृत्व गर्ने अवसर दियो, संविधान सभाको पनि नेतृत्व गर्ने अवसर दियो। अब एकचोटि फेरि समाजवादी क्रान्ति अगाडि बढाउने जमर्को र उद्देश्यका साथ त्यो सङ्कल्पसहित हामी हिँडेका छौँ। त्यो प्रक्रियामा आजको यो समायोजन र ध्रुवीकरण र एकीकरणको प्रक्रियाले एउटा बलियो सन्देशसहित शक्तिशाली समाजवादी आन्दोलन, शक्तिशाली कम्युनिस्ट आन्दोलन जन्माउनेछ भन्ने विश्वास गर्दै अन्तिममा कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा आउने सबै कमरेडहरूलाई के कुरामा विश्वस्त पार्न चाहन्छु भने तपाईँहरूलाई जिम्मेवारी दिने कुरामा या तपाईँहरूसँग छलफल गर्ने कुरामा कुनै कन्जुस्याइ हुने छैन। डाक्टर बाबुराम भट्टराई पछाडि हट्नुभयो। मेरो उहाँप्रति कुनै गुनासो छैन, कुनै आलोचना पनि छैन, तर आफूले गरेको प्रतिबद्धतामा उहाँ अडिनु पर्थ्यो भन्ने मलाई लाग्छ र म यो ऐतिहासिक क्षणमा उहाँलाई यही मञ्चबाट म अपिल पनि गर्न चाहन्छु कि हिजो नेकपा माओवादीको जनयुद्धको नेतृत्व गर्ने तपाईँ पनि एउटा शीर्ष नेता हो। तपाईँ जनयुद्धलाई अर्थात् तपाईँ यो माओवादी आन्दोलनलाई बीच बाटोमा चौरास्तामा छोडेर तपाईँ कहीँ भाग्न पाउनुहुन्न। यसको स्वामित्व तपाईँले लिनै पर्छ, तपाईँले त्यो लिनै पर्छ। तपाईँ जुनसुकै वादी भनेर भन्नुहोस्, तपाईँको पहिचान, तपाईँको परिचय दशौं हजारको रगतले, दशौं हजारको बलिदानले माओवादी पहिचान बनाएको छ। त्यसकारणले गर्दा यसको स्वामित्व लिनुहोस् भनेर म गम्भीरतापूर्वक अपिल पनि गर्न चाहन्छु। हामीले समाजवाद निर्माणको कुरा हाम्रो सहमति पत्रमा लेखेका छौँ। त्यो समाजवाद छिन्न भिन्न भएर होइन, टुटफुट भएर होइन, त्यो समाजवाद एकताबद्ध भएर मात्रै
निर्माण हुन सक्दछ। हिजो क्रान्तिको एउटा नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो र आज फेरि अर्को समाजवादी क्रान्ति हामीले गर्नु परेको छ र उहाँको नेतृत्वमा फेरि अर्को समाजवादी क्रान्ति गर्नको निम्ति हिजोका तमाम सबै माओवादी लेगेसी बोकेकाहरू जो हामी जहाँ जहाँ छौँ हामी सबै एकताबद्ध हुनुपर्छ र त्यतिले मात्रै पनि पुग्दैन। हामी कम्युनिस्टहरू, क्रान्तिकारीहरू, वामपन्थी, प्रगतिशील, अग्रगामी सोच राख्नेहरू सबै नै यो एउटा महाअभियानमा हामी लामबद्ध हुनुपर्छ। अहिले कमरेड गङ्गानारायण श्रेष्ठले नेतृत्व गरेको पक्षसँग भनौँ कमरेडहरूसँगको यो समायोजन कार्यक्रम एउटा ठुलो सुरुवात हो भन्ने मैले ठानेको छु। यस अर्थमा यसलाई सामान्य ठान्न हुँदैन, यो ऐतिहासिकै छ र यसले एउटा नयाँ ढोका खोल्ने काम सुरु गरेको छ। मलाई लाग्छ क्रमशः कम्युनिस्ट क्रान्तिकारीहरू, इमान्दार वामपन्थीहरू ध्रुवीकरणको प्रक्रियामा आउँदै जानेछन्। म यही मञ्चबाट, किनभने हाम्रो हिजोसम्म पनि र आज बिहान पनि महेन्द्र राय यादवसँग पनि सल्लाह भइ नै रहेको छ। उहाँसँग सल्लाह भएर नै चाहिँ कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा हुने साथीहरू पनि एकता प्रक्रियामै जाने हो, माओवादीसँग नै। महेन्द्र राय यादव जो अध्यक्ष हुनुहुन्छ समाजवादी पार्टीको, उहाँले पनि एकतामै जाने हो। केही प्राविधिक कारणले उहाँलाई अप्ठ्यारो लाग्यो, नामको कारणले महाधिवेशनसम्म भन्ने तर्क उहाँको मुख्य तर्क रह्यो। आज बिहान मात्रै पनि मैले कुरा गरेको थिएँ, कुनै तिक्तता र चाहिँ नमिठो मान्नुपर्ने केही कुरा छैन। अहिले चाहिँ जो कमरेडहरूसँग एकीकरण समायोजनको प्रक्रिया अगाडि जान्छ, भोलि महेन्द्र राय यादवले बाहिर बोली नै राख्नु भएको छ, म पनि जाने माओवादी केन्द्रमा नै हो, माओवादीसँग एकतामा नै जाने हो भन्नुभएको छ। म आशा गर्छु उहाँले गरेको प्रतिबद्धता अनुसार छिटै उहाँ पनि यो एकता प्रक्रियामा समाहित हुनुहुनेछ। फेरि एकचोटि माओवादी केन्द्र या माओवादी पार्टी या माओवादीसँग सम्बन्धित विभिन्न धाराहरूलाई एकताबद्ध हुने आधार पनि यसले तयार पार्दै लगेको छ। राष्ट्रिय एकतालाई सुदृढ गर्ने आधार पनि यसले तयार पार्दै लगेको छ भने तलैबाट कृषिमा, वनमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, पर्यटनमा, विभिन्न क्षेत्रमा समाजवादका भ्रूणहरू रोप्ने आधार पनि यसले तयार पारेको छ। मलाई विश्वास छ आज जे सुरुवात भएको छ यो दूरगामी महत्त्वको राजनैतिक पहल हो। यो राजनैतिक पहलले एउटा बलियो सन्देश देशभरि अझै पनि छरिएर रहेका कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध हुन, ध्रुवीकृत हुन सन्देश दिएको छ। म विश्वास गर्छु, किनकि मैले भन्ने गरेको छु, मलाई नेपाली जनताले, नेपाली इतिहासले, नेपाली वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्षले जनयुद्धको नेतृत्व गर्ने अवसर दियो।
शान्ति सम्झौताको नेतृत्व गर्ने अवसर दियो, संविधान सभाको पनि नेतृत्व गर्ने अवसर दियो। अब एकचोटि फेरि समाजवादी क्रान्ति अगाडि बढाउने जमर्को र उद्देश्यका साथ त्यो सङ्कल्पसहित हामी हिँडेका छौँ। त्यो प्रक्रियामा आजको यो समायोजन र ध्रुवीकरण र एकीकरणको प्रक्रियाले एउटा बलियो सन्देशसहित शक्तिशाली समाजवादी आन्दोलन, शक्तिशाली कम्युनिस्ट आन्दोलन जन्माउनेछ भन्ने विश्वास गर्दै अन्तिममा कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा आउने सबै कमरेडहरूलाई के कुरामा विश्वस्त पार्न चाहन्छु भने तपाईहरूलाई जिम्मेवारी दिने कुरामा या तपाईहरूसँग छलफल गर्ने कुरामा कुनै कन्जुस्याइ हुने छैन।